प्रिय दर्शकबिन नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म अनुप राय। आजको समाचारको प्रायोजक गर सपनों का घर है बनाना तो वृन्दावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा जनमुक्ति मोर्चा विनय घिमाले एनआरसी अनि सिएको विरोधमा निकाल्यो दार्जिलिङ मोटर स्ट्यान्डदेखि खरसाङसम्म पैदल यात्रा। हिल तृणमूल कङ्ग्रेसको आयोजनामा एनआरसी र सिएको विरोधमा खरसाङमा विरोध र्याली सम्पन्न। एनआरसी अनि सिएको विरोधमा पर्यटन मन्त्री गौतम देव आफ्नो समर्थकहरूको साथमा बसे धरनामा। एनआरसी अनि सिए कानुनको विरोधमा राज्यव्यापी र्याली, कालेबुङ तृणमूल कङ्ग्रेसले पनि निकाल्यो विरोध र्याली। अनि हिमपातको कारण सिक्किमको पर्यटन स्थल छाङ्गु नथुलामा फँसे पर्यटक, सेनाले उद्धार गरी लगे सुरक्षित स्थानमा। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले एनआरसी अनि सिएको विरोधमा आज दार्जिलिङ मोटर स्ट्यान्डदेखि खरसाङतर्फ मोर्चा अध्यक्ष विनय तामाङको अगुवाईमा पैदल यात्रा आरम्भ गरेका छन् भने पैदल यात्रामा पार्टीका शीर्ष नेतृत्वगणको सहभागी रहेको थियो। यस विषयमाथि अध्यक्ष तामाङले अधिक जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै अगाडि समयदेखि नै हामी एनआरसीको विरोधमा थियौँ। जब सिटिजनसिप एमेन्डमेन्ट बिल लोकसभा र राज्यसभामा पारित भएर आज सिटिजन एमेन्डमेन्ट एक्ट 2019 भयो, सर्वभारतीय स्तरमा भारतीय नागरिकहरूले यस कानुनको विरोधमा छ, एनआरसीको विरोधमा छ। तथापि केन्द्र सरकारले भारतव्यापी विरोध हुँदाहुँदै पनि उहाँहरू कानमा रुहा हालेर या बन्द गरेर बसिरहेको छ, अन्धो जस्तो भइरहेको छ, बहिरो जस्तो भइरहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट यसरी नै विरोध र प्रतिवाद समय समयमा गर्दै आएका छौँ। हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिक भोलि 24 घन्टाको बन्द डाकिएको थियो। यस बन्दलाई हामीले अहिले क्रिश्चियन समुदायको, डुक्पा समुदायको, सिक्किमको, सिक्किमीजहरूको नयाँ साल, साथसाथै श्री श्री सतपालजी महाराजको उहाँको धार्मिक अनुष्ठान 30 तारिकदेखि 1 तारिकसम्म सालुगढामा भएकोले गर्दा अहिले घडी दार्जिलिङ र सिक्किम अनि नर्थ बेङ्गालमा पर्यटकको आगमन एकदमै ज्यादा भएकोले गर्दा मैले गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चालाई एउटा आग्रह गरेँ, निवेदन गरेँ, यो बन्द फिर्ता लिनुपर्छ भन्ने। र उहाँले बन्द फिर्ता लियो। यसको निम्ति म युवा मोर्चालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि सामान्य स्थितिमा भोलि कुनै बन्द हुने छैन। आज खरसाङमा हिल तृणमूल कङ्ग्रेसको आयोजनामा एनआरसी र सिएको विरोधमा एक र्यालीको आयोजना गरियो। उक्त र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भई राष्ट्रिय राजमार्ग 55 हुँदै वर्धमान रोड मोटर स्ट्यान्डसम्म पुगी समाप्त भएको छ। उक्त र्यालीमा तृणमूल कङ्ग्रेसको तर्फबाट प्रदीप प्रधान, आरिफ खान, सुनिल प्रधान, मिङमा आजी लगायत हिल तृणमूल कङ्ग्रेसको नेताहरू र विभिन्न बोर्डका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। जापानबाट सिक, चाइनाबाट सिक, आज भारतको अर्थव्यवस्था कहाँ पुग्यो? मोदी स्वयंले भनेको थियो बिजेपीलाई भोट देऊ। म प्रत्येक वर्ष भारतीय बेकारी युवा युवतीलाई 5 करोडलाई नोकरी लाउँछु भन्छ। 5 करोड, आज 5 जनाले नोकरी पाएन। उल्टा हाम्रो पहाडमा जाने हेर्नुहोस्, हाम्रो हेरिटेज रेलवे प्रेस उडाएर लग्यो सेन्ट्रल गभर्मेन्टले। ऊ तल जितेमा हाम्रो त्यहाँ ट्राइबल स्कुल थियो, त्यो उडाएर लग्यो। अब यहाँ सेन्ट मेरिजमा रेन्जर्स कलेज छ, त्यो पनि उडाउनु लागेको छ। यस्तो अवस्था बनाइदियो। हाम्रो फेरि विपक्षीको साथीहरूले भन्छ राजु विष्टले दिल्लीमा काम गर्दैछ। अरे के काम गर्दैछ? राजु विष्टले जवाब दिनुपर्छ। हिजो अस्ति मैले पार्लियामेन्टमा देखेको राजु विष्टले टाइम मागेको थियो अध्यक्षलाई, स्पिकरलाई। देशको विभिन्न प्रान्तहरूमा केन्द्र सरकारद्वारा जारी गरिएको नयाँ कानुन एनआरसी अनि सिएको विरोध
प्रदर्शन भइरहेको क्रमबीच यता सिलगढीमा पनि यस कानुनको विरोध जनाउने क्रम जारी रहेको छ। आज एनआरसी अनि सिएको विरोधमा पर्यटन मन्त्री गौतम देवले आफ्नो समर्थकको साथमा सिलगढीमा धरनामा बसेका थिए। यस विषयमा उनले अधिक जानकारी दिएका छन्। माननीय मुख्यमन्त्री एवं हाम्रो दलले सुप्रिमो মমতা বন্দ্যোপাধ্যায় যে প্রোগ্রাম দিয়েছেন 294টা বিধানসভা ক্ষেত্রে এই প্রোগ্রাম হবে, সেই প্রোগ্রাম আমাদের এখানে হচ্ছে। আমাদের শিলিগুড়ি সাব ডিভিশনে 3টে বিধানসভা এবং যেহেতু 14টা ওয়ার্ড দার্জিলিং জেলা থেকে পরিচালিত হয়, 166টি বুথ আছে, ডাবগ্রাম ফুলবাড়িতেও হচ্ছে, আশিকর মোড়ে, তো এই 4টে জায়গাতে আজকে প্রোগ্রাম আমরা অর্গানাইজ করছি এবং প্রোগ্রামগুলো আমরা মানুষের কাছে বার্তা দিচ্ছি যে এই ভয়ানক বিভাজনের যে নীতি, মানুষের বিরুদ্ধে যে আইন তৈরি করা হয়েছে, সেই আইন অবিলম্বে প্রত্যাহার করতে হবে এবং মানুষই সর্বত এবং ভাবে এই নীতির বিরুদ্ধে, এই আইনের বিরুদ্ধে রাস্তায় নেমে বাধ্য করবে এই স্বৈরাচারী সরকারকে, এই নীতিকে, এই আইনকে প্রত্যাহার করতে। এবং মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে সারা ভারতবর্ষ জুড়ে আন্দোলনের তীব্রতা বাড়ছে। উনি আমাদের দলের সুপ্রিমো, 3 তারিখ আসছেন এখানে, এখানে তিনি রাজপথে হাঁটবেন মানুষকে আরও সংহত এবং আরও আন্দোলনমুখী করার জন্য। অল ইন্ডিয়া তৃণমূল কংগ্রেসলে আপনার পূর্ব ঘোষিত কার্যক্রম অনুসার এনআরসি আর সিএকো কানুনকো বিরোধমা শনিবার রাজ্যব্যাপী র্যালি নিকালেকো থিয়ো ভনে, এতা পাহাড়কো বিভিন্ন ঠাউঁমা পনি প্রতিবাদ র্যালি নিকালে ক্রমমা আজ কালিম্পোংমা পনি এউটা বিরাট প্রতিবাদ র্যালি নিকাল্যো। টিএমসি কালিম্পোং পর্যবেক্ষক তথা রাজ্যসভা সাংসদ শান্তা ছেত্রীকো আগুয়াইমা নিকালেকো র্যালিমা টিএমসি কালিম্পোং জিল্লাকা সবাই নেতৃত্বগণ, কার্যকর্তাহরু লগায়ত বিভিন্ন জাতীয় বিকাশ বোর্ডকা চেয়ারম্যান, ভাইস চেয়ারম্যান, কার্যকারী এবং প্রতিনিধিহরু উপস্থিত ভয়েকা থিয়ে। উল্লেখনীয় ছ, আজকো র্যালিমা লেপচা বিকাশ বোর্ডকা 2 খেমা চেয়ারম্যান এলএস তামসাং অনি অর্কো খেমা ইউসুফ সিমিক পনি আপনা সমর্থকের সাথ র্যালিমা সামিল ভয়েকা থিয়ে। সিএএকো বিরোধমা আজ ভারতবর্ষভরি নাই এসকো বিরোধ ভইরহেকো ছ, র পশ্চিম বঙ্গালমা পনি হাম্রি নেত্রী মুখ্যমন্ত্রী মমতা ব্যানার্জীলে পশ্চিম বঙ্গালকো বিভিন্ন জিল্লাহরুমা আফাই পনি উহাঁকো ইয়ো সিএএ অনি এনআরসিকো বিরোধ গরের উহাঁলে র্যালি जग्गा जग्गामा गरिरहनु भएको छ, दिनभरि डेली डेली नै उहाँ गरिरहनु भएको छ र यो आउँदो 3 जनवरीमा पनि सिलगढीमा उहाँ आउनुहुनेछ। म तपाईँहरूलाई अनुरोध गर्छु, हामीले सबै समुदायले हाम्रो पहाडमा मात्र नभएर सम्पूर्ण भारतवर्ष, सम्पूर्ण बङ्गालमा हामीले एनआरसी अनि सिएएको घोर विरोध गरिरहेको छौँ र यसको लागि आउँदो दिनमा पनि तपाईँहरू निश्चय नै आउनुहुन्छ भन्ने म आशा राख्छु, अनुरोध गर्छु। तपाईँहरू यसरी समर्थन जनाएर आउनुभएकोमा सबै सबैलाई म धेरै धेरै पार्टीको तर्फबाट, মমতা, हाम्रो नेत्री মমতা ব্যানার্জীको तर्फबाट तपाईँहरूलाई मुरी मुरी लाख लाख धन्यवाद दिन चाहन्छु। अनि विशेष म के भन्न चाहन्छु भन्दाखेरि, बिजेपी सरकारले 2 प्रकारको नीति गरिरहेको छ। यता आसाममा एनआरसी लागू गरेको छ, एनआरसी लागू भइसकेको छ, तपाईँलाई थाहा भएको कुरा हो, 19 लाख एनआरसीबाट हाम्रो आसाममा बस्ने जातिहरू, विभिन्न सम्प्रदायको जातिहरूलाई आज 7 वटा आसामको 7 वटा डिटेन्सन काममा राखेको छ। आज कति 9 महिना 10 महिना भइसक्यो, हाम्रो गोर्खा त्यसमध्येमा 19 लाख जुन चाहिँ एनआरसीमा छुटेको छ, त्यसमध्येमा 1 लाख हाम्रा भारतीय गोर्खाहरूलाई पनि त्यस डिटेन्सन क्याम्पमा राखेको छ। अलिपुरद्वार जिल्लाभरि नै एनआरसी र सिए विरुद्ध धरना प्रदर्शन चलिरहेको क्रमबीच आज बिहान 11 बजेदेखि ह्यामिल्टनगन्ज बस स्ट्यान्डमा तृणमूल नेताहरूले धरना प्रदर्शन गरेका थिए। उक्त धरना प्रदर्शन कार्यक्रममा तृणमूल जिल्ला कोर कमिटीका नेता तथा जिल्ला परिषदका मेन्टर मोहन शर्मा लगायत प्रभात मुखर्जी, बाबुल मजुमदार, महिला नेत्री मालती बाक्ला, प्रेम लामा, सोभित लामा, ओमदास लोहार, विनय भूषण केरकेटा, प्राणकुमार सरकार, कालिदास मुखर्जी आदिको उपस्थिति रहेको थियो। उक्त धरना प्रदर्शन बारे मेन्टर मोहन शर्माले विस्तृत जानकारी दिएका छन्। बङ्गालमा भइरहेछ यो एनआरसी र सिएबीको विरोधमा
हाम्रो ममता ब्यानर्जीले जुन आन्दोलनको सुरुवात गरेको छ, जुन आवाज उठाएको छ, जुन प्रतिवाद गरेको छ, त्यसकै लागि आज हाम्रो जिल्लामा पनि समस्त जग्गामा अलिपुरदेखि लिएर फलाकाँडासम्म, बिरपला भएर फलाकाँडासम्म, कुमारगामसम्म सब जग्गामा आज यो कर्मसूची पारित हुँदैछ। यो चाहिँ के हो अवस्थान? यो अवस्थान कर्मसूची पारित हुँदैछ एनआरसीको विरुद्धमा, सिएबीको विरुद्धमा। हामी एनआरसी मान्दैनौँ, हामी सिएबी मान्दैनौँ। साथै आज सारा भारतको जनताले जुन नेत्रीको प्रति आस्था र विश्वास राखेको छ, त्यही नेत्रीको अगुवाईमा हाम्रो यो आज आन्दोलन सारा जिल्ला जुरे नै, एउटा आजकै सारा पश्चिमबङ्ग जुरे हुन्छ। एउटा आमाजुर जनअवस्थान সারা দিন 11টা থেকে চলছে, 5টা অবধি চলবে। 5টার সময় আমাদের একটা র্যালি হবে, 4টার সময় র্যালি বেরোবে। মানুষজন জড়ো হচ্ছে এনআরসির বিরুদ্ধে, যে প্রতিবাদ সেই এনআরসির বিরুদ্ধে, এনআরসি এবং সিএ, এই এনআরসি এবং সিএকে নিয়ে मिरिक पर्यटन केन्द्रको विकास र सम्वर्धनको लागि राज्य सरकार जिटिए अनि मिरिक नगरपालिका लागि परेको मिरिक नगर अध्यक्ष एलबी राईले बताए। चिसो मौसममा मिरिक झिल परिसरको पैदल निरीक्षणमा निस्किएका अध्यक्षले सो कुराको जानकारी गराएका छन्। यस अवसरमा नगरपालिका अध्यक्ष राईले आफूहरू धेरैभन्दा धेरै पर्यटकहरूलाई मिरिकमा भित्राउने योजना लिएको, फुलबारीलाई अझै परिमार्जित बनाउने अनि फुलबारीको आधा अंशलाई चिल्ड्रेन पार्क बनाउने बताएका छन्। आउने मतलब भनेर चाहिँ पहिला भन्नुभएको थियो, तर अब औपचारिक रूपमा अफिसियली चाहिँ केही घोषणा भएको छैन। आउन सक्नुहुन्छ, आयो भने 20 तारिकको जनवरी 20 तारिक आउने कुरा, तर आउने चाहिँ अफिसियली घोषणा चाहिँ भएको छैन। अब तयारी त मोटामोटी हामीले मेरिकको डेभलपमेन्टको लागि मोटामोटी मतलब तयारी भइसकेको छौँ है। जुन चाहिँ यो काम कुरोहरू भएको छ, यसलाई जुन चाहिँ अधुरो काम कुरो छ, यो सोमबारदेखि हामीहरू रेडी गर्ने पक्षमा छौँ। र जिटिएद्वारा पनि काम कुरो धेरै भइरहेको छ। यो बाटोघाटो बनाउने जिटिएले एउटा जिम्मेवारी लिएको छ। यहाँको कतिवटा अधुरो काम कुरो चाहिँ हामीले म्युनिसिपालिटीले पनि गर्छौँ। यो फिसरी डिपार्टमेन्टमा पनि यहाँनिर 3 करोड 65 लाख रुपियाँको प्रोजेक्ट हुँदैछ। जिटिएले पनि 5 करोड मिनिमम कामहरू गर्दैछ। हामीले पनि 4-5 करोडको कामहरू स्टार्ट गर्ने पर्छौँ। यो मन्डेदेखि हामी काम स्टार्ट गर्छौँ। सिक्किमका ओल्ड सेटलर्स र व्यापारी समुदायका प्रतिनिधिहरू साथै चेम्बर्स अफ कमर्सका अध्यक्षले आज मुख्यमन्त्री पिएस गोलेसित भेट गरी थाँतीमा रहेका आफ्ना पुराना मागहरूको सम्झना गराएका छन्। उक्त भेटवार्ताको क्रममा प्रतिनिधिहरूले मुख्यमन्त्रीलाई उनीहरूका मागहरूमाथि विचार गरिदिने अनुरोध गरेका छन्। उल्लेखनीय छ, ओल्ड सेल्टर्स ती व्यक्तिहरू हुन् जो 1975 सिक्किम देश भारतमा विलय हुनुभन्दा अघिदेखि नै सिक्किममा रहँदै आएका हुन्। तर उनीहरूसित सिक्किम सब्जेक्ट तथा सर्टिफिकेट अफ आइडेन्टिफिकेसन छैनन्। खाँटी सिक्किमेहरूलाई जस्तै आफूहरूले पनि केन्द्र आयकरबाट छुट पाउनुपर्ने उनीहरूको प्रमुख माग रहेको छ। यसरी नै राज्यका व्यापारी समुदायको पनि विभिन्न माग रहेको छ। मुख्यमन्त्री गोलेले विभिन्न समुदायका प्रतिनिधिहरूको कुरा ध्यानपूर्वक सुनेपछि नयाँ सरकारले उनीहरूका मागलाई गम्भीरतासित सम्बोधन गर्ने आश्वासन दिए। पूर्वको सरकारले जस्तो एसकेएम सरकारले ओल्ड सेल्टर्स र व्यापारी समुदायका मागहरूलाई बीचमा अल्झाएर नराख्ने उनले थप बताए। मुख्यमन्त्री गोलेले उनीहरूको माग चाँडै पुरा गर्ने आश्वासन दिएका छन्। यसै सन्दर्भमा बोल्दै उनले आगामी जनवरी महिनामा आफ्नो मन्त्रीमण्डलका सदस्यहरूको साथ ओल्ड सेल्टर्सका प्रतिनिधिहरू नयाँ दिल्ली गएर देशका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, वित्तमन्त्री निर्मला सीतारमण आदिसित भेट गरी थाँतीमा रहेका विभिन्न मागहरूलाई पूर्ण राख्ने जानकारी गराए। अर्कोतिर ओल्ड सेल्टर्सका प्रतिनिधिहरूले सहयोग र सहकार्यको निम्ति मुख्यमन्त्री गोलेलाई धन्यवाद दिए। शुक्रबार अपरान्ह मौसम अत्याधिक खराब भएपछि सिक्किम राज्यको माथिल्लो भूभागमा भएको भारी हिमपातको कारण राज्यको प्रमुख पर्यटन स्थल छाङ्गु नाथुला घुम्न गएका करिब 15,000-70,000 पर्यटन बाटोमै फँसेका थिए भने भारतीय सेनाले ती सबै पर्यटकहरूको उद्धार गरी स्थानीय 17 माइल स्थित ब्यारेकमा खाने र सुत्ने व्यवस्था गरिएको थियो। यसरी थुनिएका पर्यटकहरूमा ससाना नानीहरू साथै वृद्ध वृद्धा पनि सामेल थिए। दिउँसो मौसम सफा भएपछि सबै पर्यटकहरूलाई राज्य प्रशासनको सहयोगमा सकुशल राजधानी गान्तोक ल्याइयो। उल्लेखनीय छ, भारतीय सेनाले प्राय प्रत्येक वर्ष नै यसरी हिमपातको कारण आपतमा फँसेका पर्यटकहरूलाई उद्धार गर्नुको साथै खाने बस्ने तथा बिमारीहरूलाई औषधि उपचारको पनि व्यवस्था गरी सबैको मन जित्न सफल बन्दै आइरहेका छन्। समाचारको क्रममा अब पालो भइन्छ एउटा छोटो विश्रामको। सनशाइन हाई स्कुल, एन इङ्ग्लिस मिडियमको एडुकेसन स्कुल।
affiliated to ICSE Board. Admission for Session 2020 Pre-Nursery to Class 9. Quality Educational. Separate hostels for boys and girls. Confidence Building. Leadership Programs. Games Indoor and Outdoor. Co-curricular Activities. Pollution Free. For admission and prospectus, contact Sunshine School 7797965318 9743155003. अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत लेक्सेप बालुवाखानीको खेल मैदानमा राई जातिको प्रमुख पर्व साकेवा तथा उदौली पूजा पारम्परिक ढङ्गमा भव्यतासित पालन गरियो। अखिल किरात राई सङ्घ पश्चिम सिक्किमको तत्त्वावधानमा आयोजित यस कार्यक्रम जिल्लाका विभिन्न स्थानबाट आएका माङ्पा र बिजुवाले राई जातिको परम्परा र मान्यता अनुसार पूजा पाठ गरेपछि विधिवत रूपमा आरम्भ भएको थियो। त्यसपछिको कार्यक्रममा विभिन्न संघ संस्था र कलाकारले राई जातिको विशेष नृत्य अर्थात् सिली साथै राई भाषामै गीतहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा क्षेत्र विधायक तथा सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रम आरम्भ हुन अघि मुख्य अतिथि र विशिष्ट अतिथिले राई जातिका विभिन्न परम्परा, मान्यता, खाद्य पदार्थ, परिहान आदिको पहिचान गराउने स्टलहरूको पनि परिभ्रमण गरेका थिए। यस अवसरमा अखिल राई किराती संघका प्रमुख संरक्षक पीएम चामलिङ र रोकदुङ खिमको निम्ति जमिन दान गर्ने केस राईलाई अभिनन्दन पनि जनाएको थियो। राईले सरकार परिवर्तन भयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार बनाउन सक्षम भयो अनि त्यही ग्राउन्डमा आज यो एउटा भव्य साकेवाको पर्व आयोजन हुनु भनेको पनि हाम्रो क्षेत्रमा यो एउटा राम्रो कुरो हो भनेर म यहाँबाट भन्न मान्छु। अति आदरणीय जनता जनार पनि यहाँबाट म भन्न मान्छु, जसले पनि यो ग्राउन्ड एउटा यहाँ चियान जस्तो थियो, यहाँनिर साना साना नानीहरू ल्याएर उहाँहरूको देहान्त हुँदा राख्ने चलन थियो पहिला धेरै वर्ष अगाडि, अनि त्यो ग्राउन्डलाई यो ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि सोच्ने व्यक्तित्वहरू लेक्सेपमा हुनुहुन्छ। एकजना व्यक्ति बित्नुभयो जो भूतपूर्व सिक्किम सरकारका मन्त्री महोदय हुनुहुन्थ्यो, श्री तुलसी प्रसाद प्रधान। उहाँ हालैमा राम्रो काम गरेर उहाँ स्वर्गवास हुनुभएको छ, उहाँको पनि म सम्झना गर्छु। अनि अहिले हाम्रो बिचमा हाम्रा यही अमचुङ जिपियुका जिल्ला पञ्चायत श्रीमान बिबी राई, उहाँहरूले सोचेर यो ग्राउन्ड बनाउनु भयो। आज यो ग्राउन्डमा हाम्रा नानीहरू खेल्ने गर्छन्, भाइ बहिनीहरू। दार्जिलिङ सेवा संस्थाको पहलमा तथा प्लुङदुङ छेउ डाँडा अमर कल्याण संघ तथा जागृति युवा संघको तत्त्वावधानमा विपन्न परिवारलाई राहत सामग्री तथा न्यानो लुगाहरू वितरण गरियो। उक्त कार्यक्रममा डिएसएस संस्थापिका शशि योञ्जन, प्रणय राई, पोख्रेबुङ संयोजक राजेश खवास, अमीर राई, अनित राई, विक्रम गुरुङ, हिरण राई तथा अन्यको उपस्थिति रहेको थियो। एसएम राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई दिया राईले सञ्चालन गरेकी थिइन्। यसैबीच डिएसएसको उक्त पहलमा ग्रामवासीको पक्षबाट
प्रशस्ति पत्र प्रदान गरेको थियो भने संस्थाको उक्त पहलबाट ग्रामवासी लाभान्वित बनेका छन्। मलाई चाहिँ एकदमै खुसी लाग्यो आएर उहाँले कति दुःखले कति कष्ट खपेर आएर उहाँहरूले यत्रो यहाँ चरण गरे कति कष्ट गरे एउटा मलाई चाहिँ गर्वै लाग्यो। अब दोबारा फेरि आउनुभयो भने पनि केही छैन हामी अझै बढी बढाइ गर्ने यहाँ हाम्रो सेवा संस्थाबाट चाहिँ अझ मेरोबाट चाहिँ बहुत ठुलो आशा लागेको छ। खस भारतीय हितकारी सम्मेलन केन्द्र समितिको एक महत्त्वपूर्ण सभा शनिबार सुकुना उच्चतर माध्यमिक विद्यालयको भवनमा केन्द्र अध्यक्ष मदन कुमार मिश्रको अध्यक्षतामा सम्पन्न भयो। केन्द्र सहसचिव कृष्ण छेत्रीले सञ्चालन गरेको सभामा केन्द्र महासचिव एसपी शर्मा, भूतपूर्व सचिव वीरेन्द्र अब्जस, उपाध्यक्षद्वय जेबी छेत्री, डिपी दाहाल, सिपी गिरी, युवा प्रकोष्ठ अध्यक्ष चन्द्र भण्डारी, प्रवक्ता मनोहर शर्मा आदिको प्रमुख उपस्थिति रहेको थियो। सभामा गत सभाको प्रस्तावलाई महासचिव एसपी शर्माले पढेर अध्यक्षले अनुमोदन गरे। आजको सभाले नवगठित दुई अञ्चलहरू बाख्राकोट अञ्चल र तिनधारे महानन्दी अञ्चललाई पनि औपचारिक रूपमा अञ्चलको मान्यता प्रदान गरियो। अध्यक्ष मदन कुमार मिश्रले यी दुई अञ्चललाई मिलाएर मोट 12 अञ्चल भएको घोषणा गरे। गोर्खा प्रमाणपत्र र ओबीसी विषयमा देखिएको विभ्रान्ति विषयमा सभामा व्यापक चर्चा परिचर्चा गरी यसको समाधान निकाल्ने प्रयास गरियो। आजको सभाले आउँदो 2022 त्रैवार्षिक महाअधिवेशन कालेबुङ आञ्चलिक समितिले गर्ने निर्णय गरेको छ भने स्थान भने आगामी अप्रेल महिनामा हुने सभाले तय गर्ने निर्णय गरेको छ। सभामा खसहरूको संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा संरक्षणको विषयमा पनि चर्चा गरियो। सभामा विभिन्न अञ्चलका अध्यक्ष, सचिव लगायत केन्द्र सदस्यहरूको पनि उपस्थिति रहेको थियो। सभापछि महासचिव एसपी शर्माले सभाबारे यसरी जानकारी गराएका छन्। सभा केन्द्र समितिको स्तरमा सुकना हाई स्कुलमा भयो र यसमा हामीले दुईवटा अञ्चल बाग्राकोट अञ्चल समिति र तिनधारे महानदी आञ्चलिक समितिको नयाँ भयो भनेर घोषणा गर्यौँ। यसको बादमा कालिम्पोङ इलाकाबाट यो खास विषयमा गोर्खा हैनन् वा हुन् यो विषय लिएर त्यहाँ निकै तर्कतर्की भएको रहेछ र यो विषय लिएर हामीले आउँदो दिनमा एन्थ्रोपोलोजी अफ इन्डियालाई हामीले प्रत्याचार गर्नेछौँ। उहाँकै माध्यमबाट आर्यन चक्रवर्तीज्यूले चिठी पाएको आधारमा यो पेपर जति पनि छ यो बिडिओ अफिस र एसडिओ अफिसमा आएकोले गर्दा अहिले भूल भ्रान्ति जस्तो भएको रहेछ, यसलाई सुधारपट्टि हामी लानेछौँ। यसको बादमा हामीले ओबिसी विषय लिएर ओबिसीको जति पनि ठाउँमा अडचनहरू आइरहेछ, बिडिओ अफिसबाट जुन चिठीहरू दिइरहेछन् त्यसलाई हामीले के पाराले उत्तर दिनुपर्ने, धेरै नै छिटै नै सबै अञ्चलमा हामी उहाँहरूलाई के कसो लेखिनुपर्ने, कसरी जानकारी दिनुपर्ने यो हामीले जानकारी गराउँदछौँ। र आजको सभामा कालिम्पोङ आञ्चलिक समितिले आउँदो 2 बादमा अधिवेशनको घोषणा जुन गर्नुभयो धेरै खुसी लाग्यो र उहाँले आउँदो दिनमा आस्थानको कुन ठाउँमा हुनेछ यसको जानकारी उहाँहरूले दिनुहुनेछ र यहीदेखि बाहेक अन्यान्य विषयमा हाम्रो आफ्नै संस्थाको कतिवटा सुविधा असुविधा विषयमा हामीले आज अन्तिम निर्चोड लिएका छौँ। गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि गिरी जयन्ती समारोह समितिको आयोजनामा हिजो शुक्रबार यहाँको सप्तर्षी ज्ञानपीठ रङ्गशालामा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती भव्यतापूर्वक पालन गरियो। शिक्षाविद बिआर छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा नाट्यभूषण सीके श्रेष्ठ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। समारोह समिति संयोजक खड्क छेत्रीद्वारा सञ्चालित अनि भुवन पी खनालद्वारा स्वागत सम्बोधन राखिएको समारोहमा एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, जिल्ला स्कुल बोर्डकी चेयरपर्सन छिरिङ दाहाल, नगरपालिका अध्यक्ष रवि प्रधान, वरिष्ठ राजनीतिज्ञ सुरेन्द्र पाखरिङ, संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका सचिव सेन्डुप लामा, नगरपालिका वार्ड पार्षद पार्षदिकागण, खरसाङ कलेजकी प्राध्यापिका तारा लोहार लेप्चा, शिक्षिका स्वर्णिम धमाल, कालेबुङ प्रेस क्लबका अध्यक्ष अरुण कुमार रसाइली लगायत अन्य अन्य साहित्य एवं शिक्षा अनुरागी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अवधि साहित्यकार डाक्टर इन्द्रबहादुर छेत्रीले कवि अगमसिंह गिरीमाथि वार्ता प्रस्तुत गरेका थिए। सो अवसरमा समितिले पहिलो एवं नयाँ पहल गर्दै शिक्षा, सङ्गीत, साहित्य अनि कला एवं चलचित्र जगतका 4 व्यक्तित्वहरूलाई उनीहरूको योगदानको कदर गर्दै सम्मान जनाएको थियो। सम्मानित हुने व्यक्तित्वहरूमा सङ्गीतको क्षेत्र स्वर्ण जयन्ती योगदान पुर्याउने सङ्गीतकार मधुसूदन लामा, 25 वर्षदेखि शिक्षादान गर्दै आउने फिलोमिना स्कुलकी प्राचार्य सिस्टर कुशान्त,
साहित्यको क्षेत्रमा नाट्यभूषण शिखर श्रेष्ठ अनि कला एवं चलचित्र क्षेत्रमा सफल चलचित्र निर्माता रुदेन सादा लेप्चा आदि सामेल रहेका छन्। यसै गरी हिजो नै नेपाली साहित्यकांक्षका एक नक्षत्र नर्मदुर दाहालको पूर्वाङ शालिग 45 नम्बर समष्टिको रङ्गमा आवरण गरिएको अवसरलाई कदर गर्दै आयोजक समितिले समारोहकी विशिष्ट अतिथि तथा जिल्ला शिक्षा बोर्डकी चेयरपर्सन छिरिङ दाहाललाई पनि विशेष रूपले सम्मान जनाएको थियो। कालचिनी स्थित टाँसी छोइलिङ फेलिङ गुम्बाको दैलोको तालाफोरी शुक्रबार राति अज्ञात चोरहरूले गुम्बाभित्र राखिएको दानपेटीमा रहेको लगभग 10,000 रुपियाँ चोरेको घटना प्रकाशमा आएको छ। आज बिहान मात्र गुम्बाको लामा पूजा गर्न आउँदा गुम्बाको मूल ढोकाको ताला भुइँमा झरेको अनि दैलोको चौकट भत्किएको साथै दानपेटी गुम्बाको बरन्डामा खाली देख्दा यसको जानकारी उक्त गुम्बा व्यवस्थापन कमिटिको सभापति लीलाबहादुर न्यासुर र सचिव श्याम थोकरलाई दिएका थिए। सभापति र सचिव गुम्बामा आई निरीक्षण गरेपछि यसको जानकारी कालचिनी थानालाई दिएको थियो। घटनास्थलमा कालचिनी थानाको पुलिस बल आएर निरीक्षण गरेपछि गुम्बा कमिटीको पक्षबाट एउटा लिखित प्राथमिकी दर्ता गरिएको सचिव श्याम थोकरले जनाएका छन्। उक्त घटनाबारे सचिव श्याम थोकरले अधिक जानकारी दिएका छन्। लगभग रातिको घटना हो, तर बिहान हाम्रो जो पङ्गेर आउनुहुन्छ पुजारी पूजा गर्नुको लागि, र बिहान 8 बजी उहाँ आएर पूजा गर्ने बेलामा चाहिँ यो घटना प्रकाशमा आएको हो। र अहिले 12-15 वर्षको प्रायः अन्तरालमा पुरानो जुन कमिटी थियो त्यो कमिटी र यो नयाँ कमिटीको लगाएर 12-15 वर्षको अन्तरालमा यो आजको चाहिँ 5औं पटकको घटना हो। र यसअघि चाहिँ जति पनि चोरीहरू भएको थियो त्यो चाहिँ त्यसको गुम्बाको कतिवटा सामग्री मूर्तिहरू पनि चोरीहरू थियो, तर आजको घटनामा भने चोरले केवल मात्र हाम्रो जुन चाहिँ क्यास बक्स डोनेसन बक्स हुन्छ त्यो डोनेसन बक्स मात्रै खोलेर लगेको छ, चोरेर लगेको छ। र जुन चाहिँ दैलोमा 3 हामीले ताला लगाउँथ्यौँ त्यो तालालाई चाहिँ फरेको छ, दैलोलाई चाहिँ केही गरेको छैन। डोनेसन बक्समा बेसी त रहँदैन हाम्रो रकम, हामीले 10-12 हजारसम्म चाहिँ हाम्रो त्यसमा प्राय नै रहन्छ। र प्रत्येक वर्ष नै हामीले यो खोल्ने गरेको थियौँ, तर हाम्रो यो खोल्ने चाहिँ समय हो जनवरी महिना, तर यो जनवरी महिना आउन अघि नै यसपल्ट चाहिँ चोरहरूले यसमा दावा हालेछ। जोरबङ्गलो सुकेपोखरी खण्डको मङ्गरजोङ दारी गाउँ निवासी 66 वर्षीय डिके प्रधान कम्पोस्ट मल कृषि तथा फल खेतीको पर्याय बनेका छन्। आजको समाज विशेष एउटा क्षेत्रमा आबद्ध व्यक्ति बाहेक धेरैवटा संलग्न मानिसहरू खुबै कम पाइन्छ, तथापि डिके प्रधान आफैले कम्पोज मल तयार गरेर बारीमा एकाधिक प्रकारको सागसब्जी र आँगनमा विभिन्न प्रजातिको फुल रोप्न अनि स्याहार गर्नमा नै तल्लीन रहेको देखिन्छ। यस विषयमा उनले आफ्नो मत प्रकट गरेका छन्। बेसी जस्तो चाहिँ पोहोर साल त काउली बहुत लगाएको थिएँ, योपालि अलिकति कम्ती भयो तपाईँको, योपालि फुलकोपी चाहिँ स्टम्बल लगाएँ हजुर, तर अलिकति बिमार भेट्यो हेर्नुहोस् नि यो हजुर, यो गाँठो लिएको छ हौ यो कोपीलाई, यसकै चाहिँ मलाई सुरक्षा यो चाहिँ च्यानलमा सोधिनेको खै। 3 महिनादेखि बन्द कालचिनी चियाबारीमा लगातार श्रमिक परिवारका सदस्यहरूको खस्किँदो स्थिति तथा श्रमिक वर्गले बाहिर उपचार गर्न जान नसक्ने अवस्थालाई मध्यनजर गर्दै बन्द कालचिनी चियाबारीमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। उक्त शिविर आज स्वास्थ्य विभाग र एफबीआई कालचिनी शाखा अनि कमानका युनियनको सहयोगितामा कालचिनी एफबीआई केन्द्र संलग्न कमान अस्पतालमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको थियो। उक्त अवसरमा कालचिनी समाजसेवी तिलक शर्मा, कालचिनी ग्राम पञ्चायत उपप्रधान लालो उराव, एफबीआई कालचिनी शाखाका छन्द चक्रवर्ती, युनियन नेतागण शोभित लामा, राजेन्द्र लोहार, ओमदास लोहार, देवकुमार लामा अनि अन्यको उपस्थिति रहेको थियो भने शुभकामना वक्तव्य पश्चात स्वास्थ्य शिविर सम्पन्न गरिएको थियो। उक्त शिविरमा कालचिनी गोदाम लाइनका रोगी श्रमिक परिवारहरू सबै आफ्नो स्वास्थ्य जाँच गराउन आएका थिए भने सोही शिविरमा आँखा जाँच शिविर मार्फत निशुल्क चस्मा पनि वितरण गरिएको थियो। आजको शिविरबारे एफआई प्रतिनिधि छन्द चक्रवर्तीले अधिक जानकारी दिएका छन्। गभर्मेन्ट अफ वेस्ट बेङ्गल हेल्थ डिपार्टमेन्ट তারা তাদের উদ্যোগে এটা মেইনলি হচ্ছে তারা ডিএমএইচ এসে আমাদের কাছে এসেছিলেন এরকম একটা হেলথ ক্যাম্প করা জরুরি এবং আমরা ফ্যামিলি প্ল্যানিং অ্যাসোসিয়েশন অফ ইন্ডিয়া এভাবে হেলথ ক্যাম্প হামেশা করে এরকম গভর্নমেন্ট অফ ওয়েস্ট বেঙ্গলের হেলথ ডিপার্টমেন্ট ফ্যামিলি অ্যান্ড ওয়েলফেয়ার ডিপার্টমেন্টের এবং তার উদ্যোগের জন্য আমরা নিজেরাই এগিয়ে এসে আমরা আমাদের যারা ইউনিয়ন লোকাল লিডার আছে তাদের সহযোগিতা নিয়ে আমরা বন্ধ বাগানে এরকম ধরনের ক্যাম্প আমরা মানে করি, মাঝে মাঝেই করি এবং ক্লোজ টিকারের উপরেই এবং
বিভিন্ন ট্রিগারে আমরা এরকম ধরনের প্রোগ্রাম করে থাকি। অ্যাকচুয়ালি আমরা জেনারেল হেলথ সার্ভিসটা দেওয়া হচ্ছে, আমরা যে ফ্যামিলি প্ল্যানিংয়ে যেটা আমরা খালি রিপ্রোডাক্টিভ হেলথ মানে সার্ভিস যেটা দিয়ে থাকি, সেক্সুয়াল আর রিপ্রোডাক্টিভ হেলথ সার্ভিস যেটা দিয়ে থাকি সেটা সেটা দিই, কিন্তু এখানে আজকে জেনারেল হেলথ মানে সব ধরনের দেওয়া হচ্ছে, সাথে চশমার একটা মানে গভর্নমেন্ট হেলথ ডিপার্টমেন্ট আর কি, ওরা একটা চশমা দেওয়ার ওনারা একটা উদ্যোগ নিয়েছে, তো এখানে সকলকে চশমাও দেওয়া হচ্ছে এবং সকলকে জেনারেল হেলথের ট্রিটমেন্টও দেওয়া হচ্ছে। বাগানকো শ্রমিকহরুলাই বিশেষ বন বাগান ভাইপছি আব শ্রমিকহরুকো অবস্থা ত্যস্তেই নাই হুন্ছ। अब त्यो अवस्थामा देखेर अहिले विशेष गरी हाम्रो श्रमिकहरूले सठिक चिकित्सा नपाएकोले गर्दा धेरै असुविधाको झेल्नु परिरहेको छ। अब यो असुविधाहरूलाई चाहिँ हामीले देखेर हामी युनियनको पक्षबाट हामीले सेन्ट्रल लिडरहरूलाई नै भनेर जुन चाहिँ आज यो यहाँनिर चिकित्सा गर्ने एउटा क्याम्प गरेको छ, यो क्याम्प गर्नुमा चाहिँ अब हामीलाई अब जुन चाहिँ हेल्थ डिपार्टमेन्टबाट साथै हाम्रो यहाँ कालचिनी हस्पिटलमै एपिएको जुन चाहिँ फ्यामिली प्लानिङ एसोसिएसनको जुन चाहिँ यो छ, यो दुईजनाको पहलमा यो गरिब मजदुरहरूको लागि यो सहयोग यहाँ आज चलिरहेको छ। यो सहयोगको लागि चाहिँ अब हामी यो आजको टिमलाई, एपिएको टिमलाई, हाम्रो सबै साथीहरूलाई पनि धन्यवाद विशेष। कालचिनी खण्डको हेमिल्टनगञ्ज फरवट नगर स्थित एमएसएसओ उत्तरायण होममा आज चाइल्ड वेलफेयर कमिटी अलिपुरद्वार डामरीको संयुक्त आयोजना एवं एमएसएसओको सहयोगितामा स्वच्छ भारत अभियान अन्तर्गत एक सचेतना कार्यक्रम सम्पन्न भयो। यस अवसरमा अलिपुरद्वार सिडब्लुसीका चेयरपर्सन डोरा भट्टाचार्य, सिडब्लुसी सदस्य निताई सरकार, डिसिपी युनिटका रुना चक्रवर्ती, प्रसन्नजित बरुवा, डामरी चाइल्ड लाइनका संयोजक विमल चन्द्र सूत्रधर र एनजिओ कर्मी मोमिना खातुन एवं अन्यको उपस्थिति रहेको थियो। उत्तरायण होममा रहेका दिव्याङ औ टुरा बच्चाहरूलाई यस अवसरमा बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गराएको थियो भने बच्चाहरूलाई पुरस्कार प्रदान गरिएको थियो। उपस्थित सिडब्लुसी र डिसिपियु साथै डाम्री प्रतिनिधिहरूले बच्चाहरूलाई चाइल्डलाइन हेल्पलाइन नम्बर 1098 बारे सचेतना साथै कुनै आपद विपद परे उक्त नम्बरमा फोन गरी गुहार लगाउने बताएको थियो भने उक्त नम्बर डायल गरेर वार्तालापको अभ्यास पनि गराएको थियो। एमएसएसओ प्रबन्धक अमिताभ सेनले मूलत स्वच्छ भारत अभियान अन्तर्गत यो एक सचेतना कार्यक्रम चाइल्ड लाइन सिडब्लुसी र डामरीसित संयुक्त रूपमा कार्यक्रम गरेको जनाएका छन्। चाइल्ड लाइन नै उपर 1098 उपर এখানে একটা প্রোগ্রাম ছিল আমাদের অনাথ আশ্রমের বাচ্চাদের নিয়ে, আমাদের এখানে এমএসএসও পরিচালনায় গভর্নমেন্ট অফ পশ্চিমবঙ্গের সোশ্যাল ওয়েলফেয়ার ডিপার্টমেন্টের এখানে একটা হোম আছে, হ্যাঁ আছে ডিস্ট্রিবিউট অ্যান্ড আছে অরফান হোম, সেই অরফান হোম দিয়ে বাচ্চাদের নিয়ে তারা 1098 উপরে ক্লাস করলো এবং তাদেরকে আর্ট কম্পিটিশন করালো, সেই আর্ট কম্পিটিশনে হ্যাঁ স্বচ্ছ ভারতের উপর হ্যাঁ একটা আর্ট কম্পিটিশন করো, সেখানে তাদের বাচ্চাদের মধ্যে প্রাইজ ডিস্ট্রিবিউশন করলেন এবং সেখানে চাইল্ড ওয়েলফেয়ার কমিটি আলিপুরদুয়ার জেলার থেকে যিনি অ্যাডমিনিস্ট্রেটর তিনি এসেছিলেন এবং এডিএমের পক্ষে ডিসিপিও উনি এসেছিলেন এবং অন্যান্য অফিসাররা ছিলেন, তা তার উপর দাঁড়িয়ে আমাদের এখানে যে প্রোগ্রামটা অনুষ্ঠিত হয় আমরা অত্যন্ত গর্বিত যে আলিপুরদুয়ার জেলার মধ্যে কালচিনি ব্লকে আমাদের অনাথ আশ্রমকে যে প্রাধান্য দিয়েছে তাতে আমরা তাদেরকে ধন্যবাদ জানাই। এদের উদ্যোগে এবং এমএসএসও হ্যামিল্টনগঞ্জ এদের সহযোগিতায় স্বচ্ছ ভারত অভিযানের যে আজকে যে কর্মসূচিটা হোমে উত্তরণ হোমে যেটা ছিল সেখানে আমাদের আর্ট কম্পিটিশান, তারপর হচ্ছে হেলথ এবং হাইজিন নিয়ে তাদেরকে বোঝানো সেই জিনিসটা হলো, সেখানে সিডব্লিউসি এবং আলিপুরদুয়ার ডিসিপি ইউনিট থেকে প্রতিনিধিরা ছিলেন এবং সিডব্লিউসি চেয়ারপারসন মেম্বার উপস্থিত ছিলেন এবং আমাদের আলিপুরদুয়ার চাইল্ডলাইনের আমিলা বিমল চন্দ্র সূত্রধর কোঅর্ডিনেটর এবং আমাদের দুজন টিম মেম্বারও সেখানে উপস্থিত ছিলেন। সুন্দরভাবে সেই প্রোগ্রামটা হলো, বাচ্চাদেরকে স্বচ্ছতা বিষয়ে বোঝানো হলো, তার পাশাপাশি চাইল্ডলাইন যে পরিষেবাগুলো দেয় 1098 মাধ্যমে, যে অসহায় দুস্থ শিশু মেডিকেলি পাচার হয়ে যাওয়া
বাল্যবিবাহ বিভিন্ন বিষয় নিয়েও তাদেরকে বোঝানো হলো যে কখনোই তারা যদি কোনো এরকম দেখে বা বিপদগ্রস্ত হয় তাহলে যেন তারা 1098 ফোন করে 1098 আলিপুরদুয়ার চাইল্ডলাইন তাদের পরিষেবা দেওয়ার জন্য 24 ঘন্টা রেডি। হাউস দর্শকবৃন্দ আজক সমাচার এতি নই, তাজা আপডেট আর অন্য রোচক জানকারী লিয়ে এসকে লাইভ ইহার সমক্ষ উপস্থিত রহনেছ 24 ঘন্টা ইহারক টেলিভিজন মারফত। অহিলেলাই বিদায় দিনুস, নমস্কার।